भजन संग्रह 45 राजाको विवाह गीत। उत्तम विषयले मेरो हृदय उत्तेजित भएको छ, जसै म राजाको निम्ति गीत गाउँदछु। मेरो जिब्रो सिपालु लेखकको कलम बनेको छ। तपाईँ पुरुषहरूमध्ये सर्वश्रेष्ठ हुनुहुन्छ। तपाईँका ओठ अनुग्रहले अभिषेक भएका छन्, किनकि परमेश्वरले तपाईँलाई सदाकालको निम्ति आशिष दिनुभएको छ। हे परम शक्तिशाली, आफ्नो कमरमा आफ्नो तरवार भिर्नुहोस् अनि प्रताप र गौरव धारण गर्नुहोस्। आफ्नो गौरवमा विजय साथ सत्यता, नम्रता र धार्मिकताको पक्षमा तपाईँको सवारी होस्। तपाईँको दाहिने बाहुलीले चमत्कारका कार्य प्रदर्शन गरोस्। तपाईँका तीखा बाणहरूले राजाका शत्रुहरूका मुटु छेडुन्। जाति जातिहरू तपाईँका चरणमा झुकुन्। हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँका राज्यको राजदण्ड हुनेछ। तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वर, तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले तपाईँलाई अभिषेक गर्नुभएको छ। तपाईँका सबै पोसाकहरू मुर्र, एलवा र तेजपातको बासनाले सुगन्धित छन्। हस्तिहारले सुसज्जित महलबाट तारको सुरिलो सङ्गीतले तपाईँलाई प्रसन्न तुल्याउँछ। राजकन्याहरू तपाईँका आदरणीय महिलाहरूमध्येका हुन्। तपाईँको दाहिनेपट्टि ओपिरको सुनका गहना पहिरेकी राजसी दुलही छिन्। ध्यान देऊ हे राजकन्या र कान थापेर सुन। तिम्रा आफन्तहरू र तिम्रा पिताको घरलाई बिर्स। तिम्रो सौन्दर्यमा राजा मोहित हुनुभएको छ। उहाँलाई सम्मान देऊ, किनकि उहाँ तिम्रा स्वामी हुनुहुन्छ। टुरोसकी राजकन्या उपहार लिएर आउने छिन्। धनाढ्य मानिसहरूले तिम्रो निगाह खोज्नेछन्। आफ्नो खोपीमा राजकुमारी ऐश्वर्यमयी छिन्। तिनको वस्त्रमा सुन जडिएको छ। बुट्टा भरिएका पोसाकमा तिनी राजा कहाँ पुर्याइन्छिन्। तिनका कुमारी सहेलीहरू तिनलाई पछ्याउँछन् र तपाईँ कहाँ ल्याइन्छिन्। खुसी र आनन्दसित तिनीहरू भित्र लगिन्छन्। तिनीहरू राजाको महलभित्र प्रवेश गर्छन्। तपाईँका पिताको स्थान तपाईँका पुत्रहरूले लिनेछन्। तपाईँले तिनीहरूलाई सारा देशमा राजकुमारहरू बनाउनुहुनेछ। तपाईँको स्मृति पुस्ता पुस्तासम्म म कायम राखिदिनेछु। यसकारण जाति जातिहरूले सदा सर्वदा तपाईँको प्रशंसा गर्नेछन्। आमेन।